गायिका मेनुका पौडेलले कस्मेटिक प्रोथेस्टिक कृत्रिम आँखा राखेपछि आफ्नो पहिलो तस्विर सार्वजनिक गरेकी छिन्। उनले गत वैशाखमा तिलगङ्गा अस्पतालमा कृत्रिम आँखा राखेकी थिइन्। कृत्रिम आँखाले आँखा देख्न नसके पनि अरूले हेर्दा राम्रो देखिने उनको भनाइ छ। अहिले उनले कालो चस्मा लगाउनु पर्दैन। मानिसलाई हेरिरहेको जस्तो देखिए पनि उनी देख्न हरिसक्दिनन्।